जीनियस वॉइस थारूहरूले मनाउँदै आएको जितिया पर्व काठमाडौँमा पनि मनाएका छन्। थारू महिला तथा उपत्यका कार्य समितिको आयोजनामा भिटकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डमा सांस्कृतिक महोत्सव सहित शुभकामना कार्यक्रमको आयोजना गरेर सो पर्व मनाएको हो। जितिया पर्व विशेष गरी पूर्वी तराईका झापा, सिराहा, सप्तरी लगायत पश्चिमको नवलपरासीसम्म मनाउने गरिन्छ। थारू महिलाहरूले जितिया पर्वमा आफ्नो छोराछोरी र पतिको सुस्वास्थ्य र उन्नतिको लागि व्रत बसेर मनाउने चलन छ। यसै गरी जितियामा दाजुभाइ, बुबा, काका, आफन्तले छोरीलाई घरमा लिन जाने र माइतबाट पठाउने बेला नयाँ लुगा कोसेली दिने चलन रहेको छ। कार्यक्रमको उद्घाटन थारू आयोगको अध्यक्ष विष्णु चौधरीले गर्नुभएको थियो। उहाँले सो अवसरमा बोल्नुहुँदै परम्परागत संस्कार संस्कृतिको संरक्षण गर्नु आवश्यक रहेको बताउनुभयो। जितिया पर्व निश्चय नै पश्चिमतिर त्यति मनाइँदैन, पूर्वतिर खास गरिकन नवलपरासीदेखि पूर्वतिर मनाइराखेको अवस्था छ र अहिलेको प्रविधि, सञ्चार, सम्पर्क यो सबै विस्तार हुँदाखेरि अहिले करिब करिब यसको बारेमा सबैतिर जानकारी हुने स्थिति र सम्पर्क हाम्रो बसाइसराई यो सबै कुराहरूले गर्दाखेरि अन्यत्रतिर पनि मनाउने स्थिति बनिराखेको छ। हामी सांस्कृतिक हिसाबबाट हामी अन्तर्गुलित हुँदै, भाषिक हिसाबबाट पनि अन्तर्गुलित हुँदै हामी गइराखेका छौँ। यो हाम्रो अहिलेको परिवेश, हाम्रो अवस्था चाहिँ हामीले अलिकति अन्तर्गुलित हुँदै गइराखेको अवस्था छ। निश्चय नै जितिया पर्वले धेरै अर्थ राख्दछ। जितिया पर्व वास्तवमा आफ्ना छोराछोरीको दीर्घायु, सुस्वास्थ्य र प्रगतिको कामना, श्रीमानको अथवा छोराछोरी आफ्नो परिवारको दीर्घायु, सुस्वास्थ्य र प्रगतिको कामना सहित यो व्रत बस्ने कुराहरू, मनाउने कुराहरू चाहिँ र त्यसको लागि बाबा जितवाहनसँग प्रार्थना गर्ने यो पर्व हो र त्यही हिसाबबाट हामी सबैले यो पर्वलाई मानिराखेका छौँ। र वास्तवमा यो यतिमा मात्रै सीमित रहँदैन, कुनै पनि पर्व एउटा पारिवारिक सम्बन्धलाई, पारिवारिक एउटा आत्मीयतालाई, माया प्रेमलाई जीवन्त राख्न मद्दत गर्दछ नै, त्यससँगै एउटा पर्वले धेरै कुराहरूको संरक्षण र जगेर्ना गरिराखेको हुन्छ। त्यसले भाषाको संरक्षण गरिराखेको हुन्छ, त्यसले हाम्रो चाहिँ वेशभूषाको, हाम्रो खानपिन परिकारको यो सबै कुराहरूको संरक्षण त्यसले गरिराखेको हुन्छ। र त्यस मानेमा यो जितिया पर्व यसरी भव्य रूपमा हामीले यसरी सम्पन्न गर्ने कुरा र हामी यसरी चाहिँ मनाउने कुराले धेरै कुराहरूमा, धेरै कुराहरूको संरक्षण गर्नमा, सम्वर्धन गर्नमा यसले मद्दत पुर्याइराखेको हुन्छ। थारू महिला सभा उपत्यका कार्य समितिका अध्यक्ष ललिता कुमारी चौधरीले अध्यक्षताको आसनबाट सम्बोधन गर्दै थारू भाषा तथा संस्कृति संरक्षणमा सबैको सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। थारू महिला सभा मिति 2066 सालमा स्थापना भएको संस्था हो। यस संस्थाले थारू महिलामाथि भएका विकृति, विसङ्गति, दुर्व्यवहार, शोषण र अन्याय माथि न्यायप्रतिको हक, हित र अधिकारप्रति जहिले पनि समाज र सरकार समक्ष आफ्नो माग मुद्दालाई अगाडि बढाउँदै उद्देश्य बोकी काम गरिरहेको सर्वविदितै छ। यस अनुरूप हाम्रो देश नेपाल बहुजाति, बहुभाषिक एवं बहुसंस्कृतिले भरिएको देश नेपाल हो। यसमध्ये थारू महिलाहरूको महान पर्व जितिया पनि हो। आज हर्ष उल्लास र आस्थाको साथ काठमाडौँ उपत्यकामा भिरगुटी मण्डपको नेपाल पर्यटन बोर्डको सभा हलभित्र मनाउँदैछौँ। काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा बसोबास गरिरहेका महिला दिदी बहिनीहरूलाई समेटेर
जितिया पर्व मनाउन पाउँदा धेरै खुसी लागेको छ। यस जितिया पर्वबाट परिवारमा एक आपसमा सद्भाव भेटघाट लगायत देशवासीमा शान्ति सुख र समृद्धि होस् भनी कामना व्यक्त गर्न चाहन्छु। कार्यक्रममा थारू कल्याणकारिणी सभाका महासचिव प्रेमीलाल चौधरीले सम्बोधन गर्दै थारू संस्कार संस्कृतिको संरक्षणमा आफूहरू निरन्तर लागिरहने बताउनुभयो। कहिल्यै भाषा रहे संस्कृति रहन्छ र संस्कृति रहे समुदाय रहन्छ। यी समुदायकै पहिचान र अधिकारकै खातिर संस्कृतिकै बचावेलाई यहाँ सब एक कटिबद्ध होके लाग रहल छ। एकले हम यसै गरी कार्यक्रममा पूर्व राज्य मन्त्री जनकराज चौधरीले शुभकामना मन्तव्य राख्नु भएको थियो। संस्कृतिको संरक्षण आवश्यक छ भन्ने कुरा अहिलेको यो पढे लेखेको युवा समाजमा हामीले देख्दैछौँ। हाम्रो संस्कृतिप्रति दिनानुदिन आकर्षण बन्दैछ, दिनानुदिन यसप्रति युवा पिँढी आजको जेनेरेसन न्यू जेनेरेसनले यसलाई अँगालेको देख्दा हामी धेरै गदगद भएको छौँ, हामी धेरै खुसी भएका छौँ। वास्तवमा जितिया पर्व हिजोको दिनहरूमा पनि मनाएकै हो। जितिया पर्व हिजोको दिनमा पनि मनाउँदै गर्दाको उपस्थिति र आजको यो भेलामा आजको मनाउँदै गर्दाको उपस्थितिले अब हामी हाम्रो संस्कृतिप्रति इमान्दार भइसकेको छौँ। अब हाम्रो संस्कृतिप्रति हाम्रो चेतना आइसकेको छ। अब हाम्रो संस्कृति बचेन भने हाम्रो पहिचान हुँदैन भन्ने कुराको सूझबुझ हामीमा आइसकेको कुरा आज यो उपस्थितिले जग जाहेर गरेको कुरा यसले गर्दा जग जाहेर छ। यसले गर्दा हामी धेरै हर्षित भएका छौँ, धेरै खुसी भएको छौँ। वास्तवमा हामीले नारामा देख्ने गरिराखेको छौँ, नारामा लेख्ने गरिराखेको छौँ कि हाम्रो संस्कृतिको प्रवर्धन हामीले गर्ने हो, हाम्रो संस्कृतिको संरक्षण हामीले गर्ने हो, हाम्रो संस्कृतिको के अरे बढावा हामीले दिने हो, कसैले आएर गरिदिँदैन। यदि हामीले प्रवर्धन गर्ने हो भने प्रवर्धनको निम्ति सबभन्दा पहिला हामी नै तयार हुनुपर्दछ। यदि संरक्षण गर्ने हो भने संरक्षणको निम्ति पहिलो हाम्रो उपस्थिति अनिवार्य हुनुपर्दछ। जब हाम्रो उपस्थिति नै रहँदैन, हामी यसलाई संवर्धनका निम्ति अगुवाई नै गर्न सक्दैनौँ भने संवर्धन र प्रवर्धन हुन सक्दैन। त्यसैले संवर्धन र प्रवर्धनका निम्ति सबभन्दा पहिला हाम्रो आत्मा जाग्नुपर्दछ, हाम्रो हृदय खोल्नुपर्दछ कि यो हाम्रो संस्कृति हो, यो संस्कृतिलाई हामीले अगाल्नु पर्दछ र यो संस्कृति संवर्धनका निम्ति हाम्रो कदम चाहिँ उठ्नुपर्दछ भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्नुपर्नेछ। आज यो पूर्वका थारू महिलाहरूमा जसरी यो हाम्रो खास गरेर चित्त नवलपरासीदेखि मोरङसम्मका थारू जातिभित्र मनाइने खास गरेर यो पर्व हो जितिया पर्व, जो अत्यन्तै कठोर पर्व पनि हो, एक प्रकारको तपस्या पर्व हो यो। किनभने ठोक समेत नलिकन निलिकन दिदीबहिनीहरूले आफ्नो परिवारको सुख शान्तिको निम्ति, आफ्नो छोराछोरीको सुख शान्तिको निम्ति, आफ्नो स्वास्थ्यको सुख शान्तिको निम्ति जुन व्रत बस्ने गर्छन्, यो व्रत आफैमा वैज्ञानिक व्रत हो, आफैमा यो विज्ञान उन्मुख व्रत हो, त्यसैले विज्ञानसँग जोडिएको व्रत छ यो व्रतसँग। जस्तै हाम्रो हिन्दू धर्महरू लम्बी महिलाहरूले मनाउने सबैभन्दा ठुलो महान पर्व जसरी हामी तिज भन्छौँ, त्यो तिजसँगैको तिज बराबरकै थारू महिलाहरूले विशेष गरेर मनाउने र अहिले त यो प्रचलन अन्य जातिहरूमा पनि आइसकेको छ जितिया पर्व मनाउने। अलिअलि हाम्रो पश्चिमतिर म कैलालीको थारू, कैलालीतिर जितिया मनाउँदैन थियो, तर अहिले अहिले केही न केही यो माइग्रेसनको कारणले गर्दा थारू पूर्वको थारूहरू जागिरेको सिलसिलामा पश्चिम जाने, पश्चिमको थारूहरू जागिरेको सिलसिलामा अथवा बिजनेस व्यापारको सिलसिलामा पूर्व जाने, जसले गर्दा के भयो भने ए यो त थारूहरूको पर्व हो भन्ने एउटा आत्मसात गर्ने अवसर पाइयो। जितिया पर्वमा शुभकामना आदान प्रदानका लागि थारू अगुवाहरूको राम्रो जमघट भएको थियो। कार्यक्रममा सम्मानपत्र वितरण कार्यक्रम सहित कलाकारहरूले थारू मौलिक नाचहरू प्रस्तुत गरिएको थियो। जटिन गेला नैहरबा, जटिन गेला नैहरबा, छोरी कापन रे किछु दिन बाद जट गेला ससुररी
भर लोगे चचिनिया जिमनी भर लोगे तोने जब ही ससुररिया जुरा के बिच दोगे तोने जब ही ससुररिया जुरा के बिच दोगे मैया बिच दोरे जटा बहिनिया बिच दोरे मैया बिच दोरे जटा बहिनिया बिच दोरे आई मेरी तारे लगन मा हम तनिए जे बोरे आई मेरी तारे लगन मा हम तनिए जे बोरे काठमांडू जे बोगे जटिन कलकत्ता जे बोगे काठमांडू जे बोगे जटिन कलकत्ता जे बोगे हम रुपया जे पठे Voice.